नबोले पनि बोलिन्छ रे, न सुने पनि बुझिन्छ रे, न हेरे पनि देखिन्छ रे। अचम्म छ बा, देख्ने साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको श्रृङ्खलाविहीन श्रृङ्खलामा म युवराज ठकुरी मिम्जी फुङ प्रेजेन्ट युट्युब च्यानलका राजेश किराती लिम्बुको साथमा उपस्थित भएको छु। आज हामीसँग एकदमै संयोगले हामीसँग उपस्थित हुनुहुन्छ वरिष्ठ कलाकार, सुन्दर पर्यटन विकासको परिकल्पनाकार, शान्ति निकेतन इटरीका संस्थापक गुरु विक्रम श्री हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा श्री लक्ष्मी आदर्श विद्यालयका प्रधानाध्यापक कमल ठकुरी पनि हुनुहुन्छ, उहाँलाई नि स्वागत गर्दछु। त्यसै गरी हामीसँग श्री कल्याणकारी माविका शिक्षक सुशीला प्रधानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछु। पर्यटन सुन्दर बनाउने कुरामा लाग्नुभएको छ, हामी साहित्य र पर्यटन सँगसँगै जोडिरहेका छौँ। यसै सन्दर्भमा जेफाले श्रृङ्खला डबलीको चौथो श्रृङ्खला पुग्दासम्म हामीसँग थुप्रै सहयोगी एकदमै नैतिक रूपमा सहयोग गर्दै सरसल्लाह दिने महानुभावहरू पनि थपिरहनु भएको छ। यही संयोगमा आज हामीसँग पर्यटनलाई एकदमै सुन्दर बनाउँदै लागिपर्नुभएका गुरु विक्रम श्री हुनुहुन्छ, फेरि पनि उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गुरु, के गर्दै हुनुहुन्छ आजकल? यो महामारीको समय छ, अहिले चाहिँ फिल्ड वर्क, यो पहिलो भिजिट हो। अहिले हामी यहाँ चाहिँ अहिले आइरहेका छौँ एउटा नयाँ प्रोजेक्टको लागि पनि, यो फिजिबिलिटी स्टडीको लागि। हजुर, अब योभन्दा अगाडि चाहिँ जेफालेकै योजना निर्माणमा थियौँ। यो हाम्रो यो बिचको समय, महामारीको जुन समय हो, यो समयमा हामीले चाहिँ जेफालेकै काम गऱ्यौँ। जेफालेको प्रोजेक्ट करिब करिब सकियो। जेफालेसँग पुरानो नाता पनि हो। जेफाले 2068 सालमा मोरङ जिल्ला विकास समितिबाट पहिलो जेफालेको पर्यटकीय योजना बनाउने क्रममा म चाहिँ एसिस्टेन्ट कोअर्डिनेटर भएर हाम्रो चाहिँ डाक्टर साहबहरूको एउटा टोलीसहित चाहिँ यो ठाउँमा आएको थिएँ। कति सालको? 68 सालको कुरा। त्योभन्दा अगाडि एकपटक आएको थिएँ, त्यस पछाडि लगातार 3-4 पटक आइसक्यो, करिब करिब 6-7 पटक भइसक्यो। यो धेरै राम्रो लाग्छ मलाई। हाम्रो यो पूर्वको यो रेन्ज जुन छ, यो रेन्जमा भेडेटारभन्दा उत्कृष्ट ठाउँको रूपमा यो रहेको छ ल्यान्डस्केपले पनि। अब गतिविधिहरू सञ्चालनको हिसाबले भेडेटार अलिकति अगाडि भए पनि कल्चरको हिसाबले, अनि त्यसपछि यो ठाउँको चाहिँ भौगोलिक सौन्दर्यको हिसाबले, र यहाँको चाहिँ जुन एउटा आन्तरिक अनुशासन जुन छ नि, होमस्टेहरू आदि इत्यादि जुन चल्छ, र विशेष गरी शैक्षिक भ्रमण आउनेहरू र जुन प्रकारको मान्छेहरू यहाँ आउने जाने गर्नुहुन्छ, त्यो क्वालिटी हेर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भने यो ठाउँ हाम्रो यो रेन्जको सबैभन्दा उत्कृष्ट ठाउँ हो। र यो ठाउँको योजना पनि हामीले साह्रै मेहनत गरेर राम्रो तरिकाले नै तयार गरेका छौँ, र हामीले ह्यान्डओभर पनि गरिसक्यौँ। र अहिलेको चाहिँ यो तपाईँले मलाई जुन सोध्नुभयो कि यो महामारीमा के गरिरहनु भएको छ, एउटा काम त यही हाम्रो जेफाले पर्यटकीय क्षेत्रको योजना निर्माणको काम सम्पन्न गऱ्यौँ। त्यसपछि 2 शालिगको काम गऱ्यौँ। एउटा शालिग चाहिँ पहिलो नेपालमै चाहिँ पहिलो काम एउटा भएछ। हामीले अनुकृति कलाकारहरू, ठुलो कलाकारहरूले बनाएको अनुकृति हामीले गरेको थिएनौँ। यसपटक चाहिँ मैले हाम्रो ठाकुर प्रसाद मैनालीज्यूको अमर प्रहरी भन्ने कलाकृतिलाई चाहिँ अनुकृति गरेँ। त्यो 18 दिनमा त्यो कामलाई कम्प्लिट गऱ्यो। त्यसपछि बिपी कोइरालाको, साहित्यकार महामानव बिपी कोइराला, उहाँको प्रतिमा को काम पनि गरियो। 2 शालिगको काम यो गरिसकियो र त्यो स्थापित पनि भइसक्यो। र यसै गरी भरभित्रै समय बित्यो। अलिकति असहज त हुन्छ नै, तर पनि प्रतिकूलतालाई अनुकूलता बनाउने एउटा अभ्यास भयो र यसै गरी समय व्यतीत गरियो।
अब यो मातृभूमि टी स्टेटको पनि नयाँ रूप आउँदैछ त्यसो भने अँ यहाँ पनि हामीले हिजोदेखि भिजिट गऱ्यौँ यहाँ अब यो पहिलोपटक यो धेरै विहङ्गम रहेछ धेरै ठुलो क्षेत्रफल पनि रहेछ र प्राइभेटबाट गरिएको सायद यो धेरै ठुलो राम्रो प्रयत्न होला यसको लागि चाहिँ हामीलाई अब समय धेरै नै लाग्छ यसको लागि हामी केही काम गर्छौँ यो भनौँ अब जैविक विविधता स्टडी गर्ने र कृषि पर्यटनको केन्द्रको रूपमा यो डेभलप हुन सक्छ हाम्रो मौसम पनि यस्तै छ यो जेफालेको आसपासमा पानी परिरहेको जेफाले सिर्जना डबली हिँडिरहनु भएको होला हजुर यस विषयमा पुरै एकदम राम्रो काम भएको छ यो साहित्य सङ्गीत कला आदि इत्यादि यो प्राण हो अब यो पर्यटनको चाहिँ पर्यटनमा यदि मुटु सञ्चालन गर्ने अर्थात् प्राण भर्ने त्यसलाई जीवन्त बनाउने हो भने साहित्य कला संस्कृतिको जरुरी हुन्छ यो फुलफुल भइरहेको छ यहाँहरूले जुन गर्नुभएको छ एउटा जनस्तरबाट गरिएको प्रयास यो मुक्त कण्ठले तपाईँहरूलाई म प्रशंसा गर्दछु र मलाई यहाँ आउँदैखेरि पनि म सम्झिरहेको थिएँ कि यो डबलीमा म पनि पुग्छु र यहाँहरूलाई भेट्नेछु अब यो काम अत्यन्त प्रशंसाको काम छ र पछि गर्ने काम अहिले गरिरहनु भएको छ म यहाँहरूलाई एकदमै प्रशंसा गर्न चाहन्छु सिर्जना सुन्नतिर नै हामी जाउँ होला दर्शक श्रोताहरूलाई सिर्जना हजुरको सिर्जना अब म चाहिँ मूर्ति चित्रबाट बढी बोल्ने मान्छे हो शब्दहरूबाट त्यति धेरै त म बोलेको छैन तर पनि काव्यिक समारोहहरू आदि इत्यादिमा चाहिँ सहभागी भइराख्ने हुँदा सङ्गतले अब कहिलेकाहीँ कोर्थेँ म त्यो कोरेको पनि मैले त्यति सङ्ग्रह गर्नु सकेन पहिले कोरेको यो राम्रो छैन जस्तो लाग्थ्यो तर पछि हेर्दा त्यो अलिक राम्रै हुँदो रहेछ केही चाहिँ मैले यसो सङ्ग्रह गरेर राखेको छु म सुनाउने मेरो कविता एउटा धेरै सुनाउने कविता भित्रको कविता म यहाँहरूलाई यो मुक्तक चाहिँ मैले त्यतिखेर एउटा त्यस्तो समय जतिखेर चाहिँ दर्शकहरू श्रोताहरू भन्दा चाहिँ कविता सुनाउनेहरूकै सङ्ख्या बढी हुन्थ्यो कतिपय कविता गोष्ठीमा त म एक्लै श्रोता पनि भएको छु त्यो समयमा मैले चाहिँ यो सिर्जना गरेको कविता हो कविता खानेहरू नाक हुँदो दलिरहेछन् कविता पिउनेहरू सर्काइरहेछन् र मर्काइरहेछन् टाउकाहरू चलिरहेछन् सिनित्तै पारेका गफहरू यहाँ कविता पिउन जान्दैनन् यहाँ कविता जिउन जान्दैन यो पछि अर्को एउटा कविता चाहिँ मैले यो कविता चाहिँ विशेष गरी कलेजतिर मैले विशेष गरी विद्यार्थी साथीहरूलाई एउटा मोटिभेसनल क्लासहरू गरेको समयमा प्रयोग गर्ने कविता हो म यो कवितालाई वाचन गर्न लागेको छु आँखाहरू हेर्छन् देख्दैनन् रे देख्नेले हेर्नै पर्दैन रे त्यही आँखाको खोजीमा छ मेरो म यहाँ द्रष्टा हराएको छ आँखाहरू हेर्छन् देख्दैनन् रे देख्नेले हेर्नै पर्दैन रे त्यही आँखाको खोजीमा छ मेरो म यहाँ द्रष्टा हराएको छ मूर्ति मधुर बोल्छ रे चित्रमा सङ्गीत हुन्छ रे कविता त झन् गर्जन छ रे दुवै कान थाहा छैन भन्छन् कुन कानले सुनेछ त्यही कानको खोजीमा छ मेरो म यहाँ साक्षी हराएको छ आँखा जसबाट देख्छन् रे कान जो सुन्दैनन् कान जसबाट सुन्छन् रे आँखा भएर अन्धो कान भएर बहिरो श्वास फेर्दैमा जिउँदो होइन्न रे त्यही प्राणको खोजीमा छ मेरो म यहाँ प्राण हराएको छ नबोले पनि बोलिन्छ रे नसुने पनि बुझिन्छ रे नहेरे पनि देखिन्छ रे अचम्म छ बा देख्ने सुन्ने र बोल्ने त मान्छे नै हो भन्छन् मान्छे नै जिउँदो हुन्छन् रे त्यही जीवनको खोजीमा छ मेरो म यहाँ जिउँदो हराएको छ धन्यवाद फेरि पनि म यहाँहरूलाई जेफाले सिर्जना डबलीको श्रृङ्खला विहीन श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु मूर्तिमा विभिन्न कलाकृतिहरूमा आफ्ना र
समाज का भावनाहरूलाई पोख्ने व्यक्त गर्ने आदरणीय गुरु विक्रम श्रीज्यूले आजको यस सृजना डबलीमा शब्दहरूद्वारा पनि सृजना प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। कहिले कवि कलाकार त कहिले पर्यटन र साहित्यसँग सम्बन्धित महानुभावहरूसँगको अन्तरङ्ग गर्दै हामी निरन्तर यस डबलीलाई सञ्चालन गरिरहेका छौँ। यो जेफाले सृजना डबलीलाई निम्दिफुङ प्रेजेन्ट युट्युब च्यानलबाट पनि यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। निम्दिफुङ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको श्रृङ्खलाबाट यहाँहरूको शब्दभरिको सारथी म युवराज ठकुरी सहित भिडियो संयोजनमा राजेश किराँतीको साथमा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।